ओके, आज हामी यो फिल्ड थ्योरी को केही कुराकानीहरू गर्छौँ। त्यसपछि एक्सन इन्टरभल फङ्सनल एक्सनमा चाहिँ अलिकति जान्छौँ। त्यसपछि अलिकति लरेन्ज इन्भ्यारियन्सको केही कुराहरू रिकल गर्छौँ र अर्को क्लासबाट हामी करिकुलममा ठ्याक्कै पेस्किनको बुकमा जान्छौँ। आज हामी पेस्किनको बुक स्टार्ट मात्रै गर्छौँ केही पोर्सन। त्योभन्दा पहिले यो फिल्ड थ्योरी किन चाहियो क्वान्टम मेकानिक्समा, यो प्रोबाब्ली अरू क्लासेसहरूमा पनि हामीले डिस्कस गरेको होला। र क्वान्टम मेकानिक्समा भएको एक्सन प्रिन्सिपल्सहरू क्लासिकलमा हामीले पढेकै छौँ, त्यसलाई पनि हामी थोरै रिभिजिट गर्छौँ। ओके, सो वाट इज फिल्ड? You all know what is field. Field in physics, what is field means we care field because we believe that field gives a physical quantity that can be measured. A field is actually a physical quantity for us, represented by a number or a tensor, and that has a value for each point in space-time, not only in space, in space-time. र हामीले यो फिजिकल क्वान्टिटी अथवा कुनै एउटा भ्यालुज अथवा कुनै वेक्टर अथवा कुनै फिजिकल रिलेसन्सहरू त्यो हामी स्पेस टाइमको हरेक पोइन्टमा त्यो अजाइन गर्न खोज्छौँ है। र त्यो पोइन्टलाई अथवा हरेक इन्टिटिजहरूलाई हामी पछि हामी डिकम्पोज गर्छौँ, डिकम्पोजिसन अफ इन्टिटिज इन स्पेस टाइम अफ स्पेस टाइम युजिङ क्वान्टम मेकानिकल अपरेटर्स, भेरियस अपरेटर्स, त्यो कुराहरूतिर जान्छौँ। पहिले मैले जस्ट यो केही इन्ट्रोड्युस गरेँ। यु अल नो सर्फेस विन्ड म्याप, यो वास्तवमा वान डाइमेन्सनल टेन्सर फिल्ड हो, जसलाई भेक्टर फिल्ड पनि भन्छौँ। यसरी विन्ड म्याप दिएको हुन्छ नि, विन्ड म्यापमा अभियसली कुन समयको हो यो डिरेक्सन, एउटा डिरेक्सनले चाहिँ wind velocity represent गर्छ। A vector to each point on a map describes the wind velocity at that point. Wind velocity कहिलेको हो भन्दा त्यसलाई चाहिँ नर्मलाइज गरे हुन्छ। जस्तै यो म्यापमा लेखेको छ 1979 देखि 1995 सम्मको यो पिरियड सम्मको यो वेक्टर चाहिँ रिजल्टेन्ट वेक्टर हो हरेक ठाउँको विन्ड भेलोसिटी है। सो दिस म्याप each vector is given in space time. स्पेसमा दिएको छ, टाइम पनि मेन्सन गरेको छ। यो वान डाइमेन्सनल टेन्सर फिल्ड हो, हामी सबैलाई थाहा भएको कुरा हो है। त्यस्तै अब अलिकति स्पेसिफिक एरियालाई हामीले हेऱ्यौँ भने त्यो एरियामा प्रोबाब्ली चाहिँ टाइमको स्केल चाहिँ टाइमको ड्युरेसन चाहिँ कम हुन्छ, पर्टिकुलर डेको मात्रै होला अथवा पर्टिकुलर 30 मिनट्सको होला है, इभन फ्यु सेकेन्ड्सको पनि हुन्छ विन्ड भेलोसिटी। तर टाइम इम्पोर्टेन्ट पार्ट हो वान डाइमेन्सनल टेन्सर फिल्ड छ भने पनि। त्यस्तै हामीले 2 डाइमेन्सनमा गयौँ भने 2 डाइमेन्सनमा पनि कन्टुर म्यापहरू बनाउने गरिन्छ है। कन्टुर म्यापमा अब पर्टिकुलर लोकेसन एउटै सर्फेसमा नहुन सक्छ, त्यसको एल्टिट्युडहरूले डिफाइन गर्ला अथवा लङ्गिट्युड ल्याटिट्युडले डिफाइन गर्ला है। हामीले अर्को पनि थर्ड प्यारामिटर लियौँ भने यस्तै खालको म्यापहरू लाई रिप्रेजेन्ट गर्न सकिन्छ, 2 डाइमेन्सनलमा पनि रिप्रेजेन्ट गर्न सकिन्छ। So field theory as such is a mathematical description of how field value changes in space and time. For physicists, for physics student, we deal field theory in space time. So this is a mathematical description of how field values change in the space and time. You all know this. हामीले धेरै खालका फिल्डहरू डिस्कस गरेका छौँ। इलेक्ट्रिक फिल्ड हामीलाई थाहा छ, इलेक्ट्रोम्याग्नेटिक फिल्ड हामीलाई थाहा छ। इलेक्ट्रिक फिल्ड मात्रै कुरा गर्ने हो भने त्यो र्याङ्क 1 टेन्सर फिल्ड हो। अघि हामीले वेक्टर लिएको थियौँ त्यस्तै खालको। एन्ड द फुल डिस्क्रिप्सन अफ इलेक्ट्रोम्याग्नेटिक, दिस इज इलेक्ट्रोम्याग्नेटिक वेभ can be formulated in terms of 2 interacting vector fields at each point in space-time or as a single rank 2 tensor field theory. This is electromagnetic field is rank 2 tensor field theory and electric field is simply rank 1 tensor field. यो हामीलाई थाहा भएको कुरा हो। यहाँनिर चार्जेसहरू छ, पोजिटिभ नेगेटिभ चार्जको पार्टिकल छ भने इलेक्ट्रिक लाइन्स अफ फोर्स यसरी जान्छ। यसको कनेक्सन हाम्रो यो फिल्ड हामी थन्डरस्टर्मको बेलामा यो फिल्ड हामी
मेजर गर्न सक्छौँ, भिजुअलाइज गर्न सक्छौँ। त्यस्तै डिफ्रेन्ट टाइपको फिल्डहरू चार्जको नेचर डिफ्रेन्ट डिफ्रेन्ट भयो भने पोजिटिभ पोजिटिभ हुँदा पोजिटिभ नेगेटिभ, त्यस्तै यहाँ कन्डक्टर छ भने त्यस्तै दुइटै कन्डक्टरको बिचमा इलेक्ट्रिक फिल्ड को बारेमा हामीलाई थाहा छ। त्यस्तै हामीले इक्विपोटेन्शियल सर्फेसेसहरू पनि बनाउन सक्छौँ यी चार्जेसहरूको अराउन्ड। त्यस्तै क्यापेसिटरको एउटा सर्टेन चार्ज यसले एकुमुलेट गरेको केसमा यो एक खालको स्पेसल कन्डिसन हो। यसरी हामीलाई इलेक्ट्रिक फिल्ड खास गरी र्याङ्क 1 टेन्सर फिल्डको कुरा गर्ने हामीलाई थाहा छ है। इलेक्ट्रोम्याग्नेटिक फिल्डको दुईटा कम्पोनेन्ट्स हुन्छ। यु नो मेनी थिङ्स अबाउट इलेक्ट्रोम्याग्नेटिक फिल्ड भनेको इनर्जी प्रोपगेट गराउने एक खालको इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड कम्पोनेन्ट्सले इनर्जी क्यारी गर्छ, त्यसलाई प्रोपगेट गराउने गर्छ। इलेक्ट्रोम्याग्नेटिक वेभ्स ट्रान्सपोर्ट इनर्जी through empty space or through space stored in the propagating electric and magnetic field. Electric and magnetic field components and simultaneously change हुन्छ, यसको फेजहरू चेन्ज हुन्छ। मिडियम फ्री स्पेस छ भने चाहिँ नि फेज अलमोस्ट सेम हुन्छ। इलेक्ट्रिक फिल्ड 10 डिग्रीमा पुग्यो भने म्याग्नेटिक फिल्ड 10 डिग्रीमा हुन्छ। तर कन्डक्टिङ मिडियाहरू भयो, मिडिया आइसोट्रोपिक टाइपको नभएर एनआइसोट्रोपिक भइदियो भने चाहिँ फेजहरू डिफ्रेन्ट हुनसक्छ। ओके, डिरेक्टली के सोच्नुभयो भने यो इलेक्ट्रोम्याग्नेटिक फिल्ड चाहिँ वास्तवमा चार्ज पार्टिकल मुभ हुँदाखेरि अथवा इन्ट्र्याक्ट हुँदाखेरि प्रोड्युस गर्ने म्याग्नेटिक फिल्डले गरेर जेनेरेट हुने हो त्यो बेलाको यो, अथवा हामीलाई थाहा छ यो एन इलेक्ट्रोम्याग्नेटिक फिल्ड इज अ म्याग्नेटिक फिल्ड प्रोड्युस्ड बाई मुभिङ इलेक्ट्रिकली चार्ज अब्जेक्ट। डिरेक्टली के सोच्नु हो भने सपोज इलेक्ट्रोम्याग्नेटिक फिल्डको वेभलेन्थ चाहिने लाई हामीले कन्फिगर गर्यौँ, वेभलेन्थलाई हामीले प्रिसाइज गरिदिउँ, सानो गरिदिउँ अथवा ठुलो गर्ने। ठुलो भनेको लेस इनर्जी हो, सानो भनेको हाई इनर्जी हो। र त्यसकै अर्डरमा भएका पार्टिकलहरूसँग इन्ट्र्याक्ट गरिदिउँ। सपोज हामीले यति सानो बनाइदिउँ कि इलेक्ट्रोम्याग्नेटिक फिल्डलाई, त्यसको इनर्जी एकदमै हाई होस् र त्यही अर्डरमा त्यति नै सानो स्केलको पार्टिकलसँग इन्ट्र्याक्ट गराउँदाखेरि यता वेभ भयो उता पार्टिकल भयो, यो दुइटै इन्टरेक्सन हुँदाखेरि वेभ पार्टिकल इन्टरेक्सनको जुन ड्युअलिटी छ अथवा भनौँ वेभले पार्टिकललाई कम्प्लिमेन्ट गर्छ, कम्प्लिमेन्ट्यारिटी थ्योरी भन्छौँ बोर्सको, त्यो उहाँ सेटिस्फाई हुनु भएन। उहाँले के भन्नु भने त्यो इन्टरेक्सन चाहिँ पोसिबल हुनको लागि एउटा डिफ्रेन्ट प्रोपर्टिज भएको मिडियम चाहिन्छ है। क्लासिकली हामीलाई थाहा छ इलेक्ट्रोम्याग्नेटिक फिल्ड क्यान बी रिगार्डेड एज अ स्मुथ, दिस इज स्मुथ कन्टिन्युअस फिल्ड प्रोपगेटेड इन अ वेभ लाइक म्यानर। Okay, Dirac wanted to generalize this theory to the quantum realm. क्वान्टम सँग उहाँले कम्प्याटेबल कसरी सोच्नु हो भने सपोज यो इलेक्ट्रोम्याग्नेटिक फिल्ड हो, यहाँनिर इलेक्ट्रोनहरू छन्, यहाँनिर हाई एनर्जेटिक पार्टिकलहरू छन्। यी पार्टिकलको साइज र यसको वेभलेन्थ सेम अर्डरमा भइदियो भने यसले वेभ प्रोपर्टिज देखाएको डबल स्लिट एक्सपेरिमेन्टबाट भेरिफाई भएको थियो। त्यस्तै यसले पनि पार्टिकल बिहेभियर देखाएको भेरिफाई भएको थियो। सपोज यिनीहरूको बिचमा इन्टरेक्सन हुँदाखेरि के हामीले त्यही नै ड्युल क्यारेक्टरले नै सबै कुरा डिल गर्न सक्छौँ? सक्दैनौँ। केही इस्युजहरू देखियो जुन इस्युजहरू सल्भ गर्न इस्युहरूलाई एड्रेस गर्न सकेन एक्जिस्टिङ थ्योरीले। सो मेन चाहिँ क्रिएसन र एनिलेसनको इस्युलाई हो। कुनै पार्टिकल एनिलेट भएको देखियो, एक्सपेरिमेन्टली पार्टिकल एनिलेसन देखियो। एनिलेसन भनेको त्यो पार्टिकल इनर्जीमा कन्भर्ट भयो, पार्टिकल त्यहाँ देखिएन, पार्टिकलको नम्बर कन्जर्भेसन भएन, पार्टिकल हराएर गयो अथवा पार्टिकल क्रिएट भयो है। अब त्यहाँ क्रिएसन र एनिलेसन प्रोसेसमा यो हाम्रो क्लासिकल मेकानिक्सको जुन अथवा भनौँ यो उसको स्पेसल थ्योरी अफ रिलेटिभिटीको लाइट कोन छ नि, त्यसमा त्यसले के भन्छ भने लाइट कोन भित्र मात्रै कज भइसकेपछि इफेक्ट हुन्छ। इफेक्ट पहिले देखिएर कज पछि हुँदैन भन्छ है। त्यहाँ जति पनि कुराहरू घट्छन् ती घटेको कुरा पास्ट प्रेजेन्ट फ्युचरमा, त्यसले चाहिँ क्लासिकल फिजिक्सको लज अफ क्याजुअलिटीलाई फलो गर्छ भन्छ है। तर त्यो कुरा लज अफ क्याजुअलिटीलाई फलो गरेको हाई एनर्जी पार्टिकलको एक्सपेरिमेन्टमा देखिएन। पार्टिकल एनिलेट भएको थुप्रै एक्सपेरिमेन्टल रिजल्टहरू देखियो। भनेको अब एनिलेट भएकोलाई हामीले कज भन्ने कि इफेक्ट भन्ने है।
त्यस पछाडिबाट क्रिएट भएको देखियो। पहिले क्रिएट भएर एनिलेट भएको पनि देखियो। यसको मतलब कज र इफेक्टको बिचको रिलेसन के छ, तिनीहरूलाई कसरी डिल गर्ने भन्दा यो एक्जिस्टिङ क्वान्टम मेकानिक्स, एक्जिस्टिङ रिलेटिभिस्टिक सिंगल पार्टिकल क्वान्टम मेकानिक्सले यसलाई डिल गर्न सक्दैन भन्ने आर्गुमेन्ट चाहिँ डिरेकको थियो है। फ्रम द पर्सपेक्टिभ अफ क्वान्टम फिल्ड थ्योरी, द फिल्ड इज सिन एज क्वान्टाइज्ड, field is as such seen as quantized, being composed of individual particles. तर यी कम्पोज कसरी कम्पोज हुन्छ, त्यो कम्पोज पनि केमा हुनु पर्यो भने स्पेस टाइममा हुनु पर्यो। त्यो कम्पोजिसनको लागि के कुरा डिकम्पोज भएको हुनुपर्छ र अल्टिमेटली फिल्डको प्रोपर्टिज त्यसले कसरी सेटिस्फाई गर्छ, ती कुराहरूको लागि क्वान्टम मेकानिक्सको फर्मुलेसन, क्वान्टम फिल्ड थ्योरीको फर्मुलेसन हामी 4वटा क्लासमा पढ्छौँ। ओके, यो डिरेकको थटलाई एउटा यो आर्टिस्टिक इमेजिनेसन हो। यो हामीलाई थाहा छ एनर्जी सपोज एकदम हाई एनर्जी भइदियो भने यो वेभ लाइक बिहेभियर देखाउँछ। सपोज इमेजिन गरौँ यो एनर्जी हाई छ, यो पनि अभियसली यो दिस इज हाई। यहाँ चाहिँ पार्टिकलको प्रोपर्टिज, यो एनर्जी पार्टिकल चाहिँ एनर्जीमा कन्भर्ट हुने कुरा भयो। यो पार्टिकल लाइक भयो, यतातिर चाहिँ यो चाहिँ वेभ लाइक जस्तो भयो है। यिनीहरू ड्युल क्यारेक्टर देखाउँछन्, हामीलाई थाहा छ। यिनीहरूले एकअर्कालाई कम्प्लिमेन्ट गर्छन्, त्यो पनि थाहा छ। तर जब यिनीहरू सेम स्केलमा हुँदा जब इन्टरेक्ट गर्छन्, अथवा यो यताबाट यतातिर क्रिएट हुन्छ अथवा यताबाट यता एनिलेट हुन्छ, त्यो प्रोसेसमा किन यिनीहरू दुईटा प्रोपर्टी जुन छ वेभ र पार्टिकल प्रोपर्टी, त्यो पार्टिकल सँगसँगै किन कोरिलेट गर्दैन, सँगसँगै कोरिलेट गर्छ। र यहाँनिर जुन रेड पोर्सन राखेको छ, रेड पोर्सन चाहिँ वेभ प्रोपर्टिजको लागि यहाँनिर आर्टिस्टिक इमेजिनेसन हो, दिस इज नट ट्रु म्याथमेटिकली। र यो पोर्सन, यो ग्रीन पोर्सन पनि राखेको छ, ग्रीन बल पनि यहाँ राखिदिएको छ। ग्रीन बलमा ले चाहिँ यसलाई ग्रिनिङ गर्छ र यो कुरा र अल्टिमेटली यस्तो खालको अथवा भनौँ पर्टिकुलर टाइपको प्रोपर्टिज भएको एउटा डिकम्पोज भएको एउटा इन्टिटिज क्रिएट हुन्छ, जसमा जुन चाहिँ स्पेस टाइममा हुन्छ है। त्यसरी यो डिकम्पोज भएको यो सबै अगाडिको यो सबै कुरालाई हटाइदियौँ भने यो मात्रै हामीसँग बाँकी रहन्छ, एक खालको स्पेस टाइम मात्रै बाँकी रहन्छ। त्यो नै इन्टरेक्सन हो, त्यो डिफ्रेन्ट सेपको हुन्छ, डिफ्रेन्ट स्केलको हुन्छ भनेर डिराकको इमेजिनेसन थियो। सबभन्दा पहिले केही रियलिस्टिक कुराहरू डिस्कस गरौँ अहिले पहिले है। स्मलेस्ट एन्ड लार्जेस्ट इस्यु डिराक ट्रिगर भएको मेन एउटा रिजन चाहिँ क्रिएसन र एनिलेसन बाहेक यो थियो। हामीलाई थाहा छ मेकानिक्स भनेको चाहिँ एथलेटिक पार्ट अफ फिजिक्स हो। मेकानिक्स एथलेटिक पार्ट, मेकानिक्स कुद्छ, चाहे त्यो क्लासिकल होस् चाहे त्यो क्वान्टम होस्, यो डाइनामिक नेचरको हुन्छ। हामीलाई थाहा छ कि एथलेटिक पार्ट भइसकेपछि चाहे क्लासिकल होस् चाहे क्वान्टम होस्, यो फन्डामेन्टल क्वान्टिटिजहरू जुन छ लेन्थ, टाइम एन्ड मासेस, दे सुड बी मेजर्ड। दे क्यान नट ओन्ली, दे सुड बी मेजर्ड। वी सुड मेजर लेन्थ, टाइम एन्ड मासेस because it is the athletic part of physics. The differences के छ भने क्लासिकल र क्वान्टममा, क्लासिकलमा चाहिँ यो मेजर गर्दाखेरि हामी रियल नम्बर युज गर्छौँ। वी युज रियल नम्बर फर अब्जर्भेबल क्वान्टिटिज, and here you use complex number for observable quantities in general in quantum mechanics, whatever the nature of quantum mechanics, whether it is non-relativistic or relativistic particle theory or relativistic many particle theory, that is actually field theory, relativistic many particle theory. Okay, अब आखिरमा यो एथलेटिक पार्ट हो, यसले मेजर गर्नुपर्छ। मेजर गर्ने स्केल फरक फरक हुन्छ। टाइनी स्केलमा कुनै मेकानिक्सले मेजर गर्छ, लार्ज स्केलमा अर्को मेकानिक्स मेजर, जे होस् जसरी मेजर गरोस्, त्यो मेजर गरेको स्केल के छ त भनेर यसको कम्पाइलेसन चाहिँ डिरेक्टली गर्नुभयो है। दिस इज नट एक्ज्याक्टली फ्रम डिरेक्ट पेपर, दिस इज फ्रम एनदर अथर्स पेपर। यसमा चाहिँ सम मेजर डिस्टेन्स भ्यालुजहरू छ है। यहाँ हेरौँ, सबैभन्दा केही टिपिकल साइज अफ स्मल ब्याक्टेरिया, size of smallest bacteria is of the order of 5 micron, 5 micrometer, यस्तो हुँदो रहेछ नेचरमा। टोटल लेन्थ अफ ह्युमन डिएनए, डिएनएको स्ट्रक्चर सानो हुन्छ, एकदमै टाइनी हुन्छ है, त्यहाँ केही मलिकुलर हुने हो। त्यो डिएनएहरू सबै डिएनए हाम्रो शरीरमा भएको सबै डिएनएलाई हामीले जोड्ने हो भने
एउटा ठुलो सिडी बनाउने हो भने त्यो सिडीको साइज चाहिँ 2 मिटर जति जान्छ. दिस इज मेजरेबल thing. Diameter of human hair, 30 to 80 micron. It varies in between 30 to 80 micron. यसरी यो मेजर्ड भ्यालुहरू यहाँ लेखेको छ. सबभन्दा सानो मेजर्ड, दिस इज नट अ मेजर डाइरेक्टली मेजर्ड, दिस इज प्रिडिक्सन ओन्ली. द्याट्स वाइ इट इज रिटन हियर. इट इज प्रिडिक्सन ओन्ली. ग्यालेक्सी कम्पटन वेभलेन्थ, होल ग्यालेक्सीको कम्पटन वेभलेन्थ एक्सरेसले इन्ट्र्याक्ट गरिदियो भने 10 to the minus 85 meter. This is very tiny. It cannot be measured because Planck length is much larger than this Compton wavelength. This is the Planck length. This is the shortest length that we can measure in the laboratory. The shortest measurable length. Photon diameter and so on. You measure length mechanics le measure gareko length भयो. Different sizes भयो. जुन चाहिँ स्टेबल फर्ममा छ, जुन रियालिटी हो, लाइफ पनि छ यसमा है. नाउ मुभ टु द मास भ्यालुज, सम मेजर्ड मास भ्यालुज. अब यहाँ थुप्रै कुराहरू छन्, केही टिपिकल मात्रै हेर्दा भयो. लाइटेस्ट अब्जेक्ट इभर वेटेड, सबभन्दा वेट गरेको, वेइङ मसिनले वेट गरेको चाहिँ सबभन्दा लाइटेस्ट चाहिँ गोल्ड पार्टिकललाई नै हो. गोल्डलाई सानो फाइल बनाउन सकिन्छ, स्मलेस्ट फाइल, टाइनी फाइल, यो लेभलसम्मको फाइल मेजर गरिएको थियो. त्यसै फिङ्गर प्रिन्टको लेयरलाई मात्रै हामीले वेट गर्यौँ भने एकदमै सानो हुन्छ, 10 to the minus 7 kg. ह्युमन एट अर्ली एज भनेको ह्युमन अथवा भनौँ लाइफ स्टार्ट हुँदाखेरि त्यसको साइज एकदमै सानो हुन्छ, 10 to the minus 11 kg. It's extremely tiny. If you compare with the size of the mass of the proton, mass of the electron, it is much higher. It's the aggregation of huge, large number of electrons. But actually, but this is small in general. Yeah, key measured values. So just heaviest living things, such as the fungus. यो सबैभन्दा बढ्ता लाइफसँग बाँच्ने, सबभन्दा लेन्थ बढ्ता भएको यो फंगस हो, यो एर्मिलिया. यसको 3 किलोमिटरसम्म लामो हुन्छ, यो पेसिफिक ओसनमा पाइन्छ. सबभन्दा लामो चाहिँ लाइफ हो, 3 किलोमिटर. यसको वेट चाहिँ यति हुन्छ, 10 to 6 kg को अर्डरमा हुँदो रहेछ. हेभिएस्ट लिभिङ थिङ्स. असो यो मेजर्ड कुराहरू मैले देखाएँ. मास भ्यालु. त्यसै टाइममा गयो भने you know, shortest measurable time is Planck time. Shortest time ever measured till 2018. It is 10 to the minus 23 seconds measure गर्न सकिएको छ. केही टिपिकल भ्यालुहरू हामीले हेर्यौँ भने हामी भन्छौँ नि जस्ट अ मोमेन्ट, हामी सोध्छौँ ब्रेनले जस्ट अ मोमेन्ट भन्छौँ, हाम्रो लागि इन्स्ट्यान्ट 20 मिलिसेकेन्ड हुन्छ. This is the minimum time in which we can think or you can do something. This is the limitations of ह्युम्यानिटी को, हाम्रो ह्युमन को थिङ्किङ को लिमिटेसन हो. हामी यही लिमिटेसनमा अन्डरस्ट्यान्ड गरिरहेछौँ. हामी यही लिमिटेसनमा अर्थ यो होल युनिभर्सलाई बुझिरहेछौँ अथवा प्रोसेसेसहरूलाई बुझिरहेछौँ. हाम्रो अन्डरस्ट्यान्डिङ यही स्टेप्समा छ है. दिस इज अप टु, दिस इज चिर्का, कि चिर्का मिन्स दिस अप टु 20. यहाँ थुप्रै कुराहरू लेखेको छ. ओके, so some measured velocity values, velocity पनि हामीले हेर्यौँ भने hair growth is 5 nanometer per second. This is up to 5 nanometer. This is the upper limit for hair growth. Tree growth चाहिँ obviously यो भन्दा धेरै स्पिडमा ग्रोथ हुन्छ, 30 nanometer per second. इलेक्ट्रोन स्पिड इन मेटल वायर. यो रेन्जहरू हुन्छ नि विभिन्न कुराहरूको, यो हामी फिजिक्सको स्टुडेन्टहरूलाई थाहा हुनुपर्छ. यो रेन्जमा स्पिड हुन्छ भन्ने कुरा. स्पिड इज भेरी इम्पोर्टेन्ट प्यारामिटर एन्ड अल्सो द साइज इज एक्सट्रिमली इम्पोर्टेन्ट. ओके, सो स्पिड अफ स्नेल सबभन्दा स्लो हिँड्छ भनिन्छ, 5 मिलिमिटर पर सेकेन्ड हुँदो रहेछ. यसरी यो मेजर्ड स्पिड भ्यालु, भेलोसिटी अर स्पिड भ्यालु यस्तो रहेछ. यहाँनिर अलि अप्पर लिमिटमा स्पिडको भ्यालु छ. स्पिड अफ लाइटनिङ टिप, यो थन्डर स्ट्रम हुँदाखेरिको टिप्सहरू जुन हाई स्पिडमा डिस्चार्ज हुन्छ नि,
त्यसको स्पिड 100 किलोमिटर पर सेकेन्ड को अर्डरमा हुन्छ, अप टु 100 किलोमिटर पर सेकेन्ड है। You know, speed of group velocity can be higher than that of the velocity of light. Group velocity तपाईँलाई थाहा छ र अहिलेसम्म मेजर गरेको हाइएस्ट measured group velocity of light is about 10 to the 9 meter per second. It's larger than velocity of light. And you should remember this speed of electrons inside a color TV. This is of course a cathode ray oscilloscope, CRT को tube, color TV हो. यसमा up to 10 to the 8 meter per second को speed मा हुँदो रहेछ. त्यो भनेको 1 into 10 to the 8. यसको मतलब 0.3 c को speed मा हुँदो रहेछ. Speed of light spot from the light tower when passing over the moon. This can go up to 10 to the 9, 2 into 10 to the 9. Obviously, highest possible velocity for light spot. This is actually not the particle. This is actually the information. It can be infinite. Okay. यसरी velocity को पनि lower देखि upper limit. त्यसपछि directly के गर्नु हो भने यो जुन मेजरेबल क्वान्टिटी मास मेजर गर्न सकिया थियो एकदमै लार्जेस्ट मास देखि लिएर स्मलेस्ट टाइनी स्केलको मास सम्म त्यस्तै साइज ती मासहरुको तिनीहरुको साइज कति छ त्यो साइज भर्सेस मास प्लट गर्नुभयो प्लट गर्दा के पाउनुभयो भने यहाँ लाइफ सपोर्टिङ कुराहरु जुन हुन्छ त्यो सन यहाँनिर पर्यो अर्थ यहाँ पर्यो माउन्टेन टिपिकल माउन्टेनको साइज ह्युमन को मास र ह्युमन को साइज त्यसै सेल को मास र सेल को साइज डीएनए को पनि त्यस्तै युरेनियम हाइड्रोजन एउटा लाइनमा पर्यो यसरी एउटा लाइनमा देखियो त्यसपछि अरु केही जस्तै सेलेस्टियल अब्जेक्टहरु यो लाइनमा परेन केही अब्जेक्टहरु पर्न खोजेको थियो स्टार क्लस्टर ग्यालेक्सी यिनीहरु अलिकति डेभिएट भएको थियो है केही अब्जेक्टहरु यतातिरबाट डेभिएट भयो ओके त्यस्तै केही टाइनी सब एटमिक पार्टिकल्सहरु पनि हेभी न्यूक्लाई प्रोटोन इलेक्ट्रोन इज हियर प्लैंक मास इज हियर यो व्हाइट रिजन जुन छ नि व्हाइट रिजन मात्रै मेजरेबल हो यो प्लैंक लिमिट भित्र पर्ने रिजन यो व्हाइट रिजन चाहिँ एलिमेन्ट्री पार्टिकल को साइज सानो हुन्छ मास पनि सानो हुन्छ त्यसैले obviously यो रिजन भन्दा तलपट्टि यो पर्छ त्यसैले यस्तो खालको डाइरेक्टली यो पाउनुभयो त्यसपछि डाइरेक्टली जनरल थ्योरी रिलेटिभिटी हेर्नु पढ्नुभयो आइन्स्टाइन को जीटीआर ले के भन्छ भने मास इज प्रोपोर्शनल टु लेन्थ भन्छ एन्ड प्रोपोर्शनालिटी कन्स्ट्यान्ट इज हियर ग्रेभिटेशनल कपलिङ यो जीटीआर पछि जीटीआर पढ्नेले यो कुरा मास इज प्रोपोर्शनल टु लेन्थ भन्छ मास इज प्रोपोर्शनल टु यसलाई प्लट गर्दाखेरि यस्तो खालको प्लट आउँछ दिस अपर रिजन as mass increases length increases यहाँ चाहिँ यस्तो खालको पाइन्छ this is from general theory relativity त्यस्तै यो क्वान्टम मेकानिक्स non-relativistic quantum mechanics ले यो रिलेसन प्रेडिक्ट गर्छ mass is inversely proportional to length non-relativistic as well as relativistic single particle quantum mechanics त्यसले यो प्रेडिक्ट गर्छ mass is proportional to inversely proportional to length यहाँ हेरौँ त mass सँगसँगै लेन्थ चाहिँ मास बढ्दै गयो भने लेन्थ घट्दै गएको छ यहाँ यसको स्लोप पोजिटिभ भने यसको स्लोप नेगेटिभ छ है यो दुईटा इनकम्प्याटेबल थ्योरीहरु जस्तो भयो मास र लेन्थ र उहाँले के डाइरेक्टली के इमेजिन गर्नुभयो भने यो मास र लेन्थ भनेको सेपरेट एन्टिटी होइन यिनीहरु दुईटैलाई मासलाई लेन्थमा कन्भर्ट गर्न सकिन्छ लेन्थलाई मासमा कन्भर्ट गर्न सकिन्छ यो दुईटैलाई चाहिँ नि सिंगल एउटै प्यारामिटर बनाउन सकिन्छ एउटै खालको प्रोपर्टिज दिने बनाउन सकिन्छ त्यस्तो खालको बनाउने रिजिम चाहिन्छ त्यो भइदियो भने यो सबै जो डेभिएट भएको यसलाई पनि सेटिस्फाई गर्न सकिन्छ whatever its extension it can be satisfied but we should start from this because there was problem in at the tiny level at that time भनेको सानो सानो elementary particle level मा प्रब्लमहरु थियो केही इश्यूजहरु थियो जुन चाहिँ relativistic quantum mechanics single particle theory relativistic quantum mechanics ले सल्भ गर्न सकेका थिएन क्याजुअलिटी को इश्यूहरु त्यस्तै उसको क्रिएसन र एनिहिलेसन को इश्यूहरु त्यसलाई सल्भ गर्दै एड्रेस गर्नको लागि एक खालको यो जनरल लाइन हुनुपर्छ अथवा जनरल रिलेसन हुनुपर्छ र यो दुईटालाई सेपरेट एन्टिटीले डिल गर्नु हुँदैन भन्ने उहाँको आर्गुमेन्ट हो
हो. Okay, so at that time, physicists, particularly Wheaton's, proposed uh, this plot. You all know this plot होइन, यो रिजिमहरू आफ्नो आफ्नो क्षेत्र भयो. Dirac was not satisfied with this actually. Dirac satisfy हुनुहुन्थेन है. क्लासिकल मेकानिक्स एप्लिकेबल त्यो बेला हुन्छ जब पार्टिकलको साइज अलि लार्ज होस्, स्पिड अलि स्लो होस्, क्लासिकल मेकानिक्स काम गर्छ है. बट व्हाट अबाउट दी overlapping region? What about the transition between classical and relativistic mechanics? If speed is high, particle size is also larger, then we use relativistic mechanics. But there is a deviate for the overlapping region, in between the region. In between the region कति धेरै छ हेर्नु त, चारवटाको चारवटैसँग, एउटाको दुईटासँग हुन्छ, हरेकको दुईटासँग हुन्छ, यसको मतलब चारवटाको आठवटासँग हुन्छ है. र इनडाइरेक्ट रिलेसन पनि हुन्छ रिलेटिभिस्टिकको क्वान्टम मेकानिक्ससँग, क्लासिकलको क्युएफटी सँग. Okay, so you know this quantum mechanics is applicable for the particle that have size smaller and velocity also small, much smaller than velocity of light, and this is applicable primarily. It is thought that physicistहरूले के भन्यो भने यो अलरेडी तीनटा रिजन चाहिँ सल्भ भइसकेको छ, हामी डिल गर्न सक्छौँ, यो बाँकी छ, यो तिमी गर भनेर क्वान्टम फिल्ड थ्योरीलाई जिम्मा दिए जस्तो गरे. तर डिरेक्टली मान्नुमा डिरेक्टली के भन्नुहुन्थ्यो भने यसलाई यो कर्णलाई एक्सटेन्ड गरेर यहाँसम्म पुग्छ र यसले सबै कुरा एक्सप्लेन गर्छ. रिलेटिभिस्टिक मेकानिक्स, क्लासिकल मेकानिक्स, क्वान्टम मेकानिक्स सबै रिजिममा यो जान सक्छ. दिस इज द कम्प्लिट डिस्क्रिप्सन अफ द नेचर भनेर आर्गु गर्नु हो, जुन प्रोसेसमा छ अहिलेसम्म थ्योरिटिकली एक्सेप्ट गरिन्छ, प्र्याक्टिकली अथवा एक्सपेरिमेन्टली सबै रिजिममा यसले सक्सेसफुली रिजल्टहरू दिइसकेका छैन. किनभने त्यसको लागि सबै रिजिममा सक्सेसफुल रिजल्ट पाउनको लागि त्यति धेरै एक्सपेरिमेन्टल प्लानहरू पनि छैन. त्यसैले स्लोली भेरिफिकेसन प्रोसेसमा छ. अब फेलियर अफ क्वान्टम फिल्ड थ्योरी अगाडिको हामीले जुन अहिलेसम्म 15वटा क्लासमा पढ्यौँ नि, त्यो के पढेको भने क्वान्टम पार्टिकल थ्योरी पढेको. क्वान्टम पार्टिकल थ्योरी पढ्यो, सिंगल पार्टिकल थ्योरी पढ्यौँ है. सिंगल पार्टिकल थ्योरीले ती थ्योरीहरूले वास्तवमा क्रिएसन र एनिलेसन अफ पार्टिकललाई डिल गर्न सक्दैन त्यो थ्योरीले है. कहिले क्रिएसन पहिले हुने, कहिले एनिलेसन पहिले हुने. It cannot account, particle theory cannot account for the creation and annihilation of particles that we observe in the nature. Even a relativistic quantum particle theory, भनेको जुन हामीले अगाडि पढ्यौँ नि अहिलेसम्मको क्लासमा, fails the principle of causality. भनेको म यसलाई पछि डिल गर्छु, लाइट कोनमा पनि आउँछु. यो इफेक्ट कज भएपछि मात्रै हुन्छ र प्रेजेन्ट पास्ट फ्युचरमा जुन कोन छ त्यो कोनमा यो कज र इफेक्टको रिलेसनसिप्सहरू तपाईँलाई थाहा छ, तपाईँ राम्रोसँग पढ्नु भएको छ. मैले जस्ट केही पोर्सनहरू आवश्यक हुने पोर्सनहरू रिकल गराउँछु. ओके, तर क्लासिकल फिजिक्सको कन्टेक्स्टमा हेर्ने हो भने हामीलाई स्ट्रिक्टली थाहा छ कि इफेक्ट क्यान नट अकर बिफोर इट्स कज. कज भएपछि मात्रै इफेक्ट आउँछ भन्छ क्लासिकलले. त्यो कुरा क्वान्टममा हामी देख्दैनौँ. यति मात्रै मैले यहाँनिर लेखेँ अहिलेलाई, कोनहरू केही पनि बनाइन. इन स्पेसल थ्योरी रिलेटिभिटी क्याजुअलिटी मिन्स, इन स्पेसल थ्योरी मात्रै है, क्याजुअलिटी मिन्स an effect cannot occur from a cause that is not in the back light cone of that event. Effect हुनको लागि लाइट कोन भनेको त स्पेस टाइममा त पर्टिकुलर कोन पर्टिकुलर डिरेक्सनमा अथवा पर्टिकुलर रिजिममा हुनुपर्छ. Similarly, a cause cannot have an effect outside its front, means future. Front light cone. But this is from special theory relativity. Okay, so you all know this. अब अस्ति मैले छोटो छलफल गरेको थिएँ, त्यसैलाई म एक्सटेन्ड गर्छु. अब हामी फेरि यो क्वान्टम फिल्ड थ्योरी किन चाहियो भन्ने कुरा एउटा हाइपोथेटिकल एक्सपेरिमेन्टबाट सोचौँ र केही म्याथमेटिकल डेरिभेसन पनि सँगसँगै लिएर जाउँ. You know, two slit experiment. Electron goes through both slits.
and electron shows wave properties. What if we add a third slit or a fourth? अस्ति नै हामीले कुरा गरेका थियौं स्लिट हामीले एड गर्दै गऱ्यौं भने के हुन्छ एड गर्दै भने इलेक्ट्रोन त्यताबाट पनि जान्छ जाने पोसिबिलिटी त्यहाँ पनि छ है द इलेक्ट्रोन गोज थ्रु अल अफ देम राइट जतिवटा हामीले स्लिट बनाए पनि एउटा सपोज यहाँ स्लिट छ दुईटा स्लिट थियो त्यहाँ हामीले बीचमा चाहिँ घोपेर अरु स्लिट पनि खोल्दै गयौं र पछि हामी यति पालहरु बनाउँछौं कि होल भङ्गै बनाइन्छ भङ्गै बनाउँदाखेरि सुरुमा दुईटा मात्रै तीनटा मात्रै चारटा मात्रै हुँदाखेरिको म्याथमेटिकल एक्सप्रेसन त्यसको क्लासिकल एनालग र पछि भङ्ग बनाइदिँदाखेरिको म्याथमेटिकल एक्सप्रेसन र क्लासिकल एनालग डिस्कस गर्छौं है अनि सँगसँगै सुरुमा दुईटा स्लिट हुँदाखेरि त्यो स्लिटको लागि हामीले स्क्रिन राखेका थियौं दुईटा स्लिटको लागि स्क्रिन राखेका थियौं नि त अब हामी थर्ड स्लिट भइसकेपछि त्यो थर्ड पनि स्लिटको लागि स्क्रिन राख्न थपौं फोर्थ फिफ्थ सिक्स्थ को लागि स्पेसमा अल पोसिबल स्क्रिन्सहरु हामीलाई हरेक सोर्स र अब्जर्भरको बीचमा स्क्रिन राख पोसिबल स्क्रिन्सहरु थप्दै जाउँ त्यसपछि व्हाट इफ वी इन्क्लुड एडिशनल स्क्रिन्स पहिले त पालहरु थप्यौं स्क्रिन थप्यौं भने के हुन्छ स्क्रिनले त देखाउने हो इफेक्ट देखाउने हो सो लेट अस रिभिजिट एक्सन प्रिन्सिपल केही कुराहरु रिभिजिट गर्न खोजे क्लासिकलकै एक्सन प्रिन्सिपल त्यसलाई हामी जेनरलाइज गर्छौं अनि क्वान्टम फिल्ड थ्योरीको आर्गुमेन्टतिर जान्छौं अनि त्यहाँनिर हामी केही स्पेस टाइममा डिल गर्नुपर्ने हुनाले हामीले यो टाइमलाई इन्क्लुड गरेको अपरेटरहरु थियो युनिटरी अपरेटर जुन हामीले यो सोरिन्जर पिक्चर र हेजनबर्ग पिक्चरमा ट्रान्सफर्म गराएको थियौं नि वेभ फंक्सन टाइम इन्डिपेन्डेन्ट वेभ फंक्सनलाई डिपेन्डेन्ट बनाउने डिपेन्डेन्ट वेभ फंक्सनलाई इन्डिपेन्डेन्ट बनाउने त्यो प्रोसेसको लागि युनिटरी ट्रान्सफर्मेसन थियो नि त्यो युनिटरी ट्रान्सफर्मेसन गराउने युनिटरी अपरेटर जसले टाइमलाई डिकम्पोज गर्ने क्यापेसिटी राख्छ त्यो युज गर्दा हामीलाई के फाइदा हुन्छ के मोडिफिकेसन हुन्छ क्लासिकल मेकानिक्सको एक्सन प्रिन्सिपलमा र त्यो मोडिफिकेसनले जुन प्रब्लम अघि हामीले डिस्कस गरेका थियौं मेजर प्रब्लमहरु अरु पनि थुप्रै प्रब्लमहरु छन् प्रब्लमहरु हामी हरेक क्लासमा डिस्कस गर्दै जान्छौं ती प्रब्लमहरुलाई एड्रेस गर्न एकोमोडेट गर्न सक्छ कि सक्दैन ओके सो यु नो प्रिन्सिपल अफ लिस्ट एक्सन फर particle always chooses that path for which the action is minimum क्लासिकल मेकानिक्स त्यही भन्छ एक्सन मिनिमम थोरै सजिलोसँग जाने थोरै एनर्जी खर्च गरेर जाने बाटो चुज गर्छ क्लासिकल पार्टी त्यही बाटो एउटै बाटो चुज गर्छ मिनिमल भनेको त्यही नै हो उसको है पोसिबल सबै बाटोबाट जाने प्रोबेबिलिटीहरु हुँदैन अ सिस्टम with coordinates suppose qt is described by the Lagrangian you know this obviously space time consider गर्नु पर्ने हुनाले हामीले यो टाइम एक्सप्लिसिटली इन्भल्भ छ भनेर लेख्नै पर्ने हुन्छ जहाँ पनि q dot t ओके अब यसलाई अलिकति हिनाउ a बाट b मा पुराउ its dynamic development that is its trajectory or path from an initial point say from point a to point b at time ta to tb proceeds in such a way that among all possible paths the one is selected that makes the action minimum जतिवटा पोसिबल पाथ भए पनि मिनिमम एक्सन भएको एक्सन मिनिमल पाथ चाहिँ उले सेलेक्ट गर्छ पार्टिकल अलवेज चुजेस दैट पाथ फर द एक्सन इज मिनिमम दिस इज नेचुरल ल भनेर हामी भन्छौं क्लासिकल मेकानिक्समा सो दिस इज द एक्सन यो मिनिमल हुनु पर्यो यसको अलिकति पनि भेरिएसन हेर्ने हो भने त्यो भेरिएसन चाहिँ नल हुनु पर्यो वरिपरि कतै थोरै भेरिएसनमा पनि यो पाउने चान्सेस छैन यसको मतलब प्रोबेबिलिटी 100% छ त्यही बाटोको लागि अरु बाटोको लागि प्रोबेबिलिटी छैन इन्टेन्सिटी त्यही बाटोको लागि 100 अप्टिमाइज भएको छ एक्सट्रिमल कन्डिसन हो यो हामीलाई थाहा छ त्यसको लागि हामीले केही यसकै बेसमा रहेर हामीले केही कन्जुगेटेड मोमेन्टम लेखेका थियौं है यो पनि वास्तवमा लिस्ट इफेक्टकै लागि हो Hamilton's principle is actually the principle of least effect Hamilton's principle we define conjugated momentum as dl by dq dot which is momentum that is conjugate and hence we define Hamiltonian as h equals to p into q dot p dot actually minus l
You know this. These are Hamilton's equations. This can be derived from variational principle as well as from other arguments, other principles. Hamilton's Lagrange equation of motion. This can also be obtained from extremum of the action. यसकै हामीले delta s equals to 0 भएर हामी यो पाउन सक्छौँ, हामीलाई थाहा छ सर अगाडि यो फर्स्ट सेममा हामीले क्लासिकल मेकानिक्समा पढाए हैन हो यो कुरा मैले रिकल गरेँ अगाडि क्लासिकलमा पढेको कुराहरू अहिलेको स्लाइडमा मैले रिकल गरेँ एक्सनलाई रिकल गरेँ एक्सनलाई जोड okay so these are the action defined in classical mechanics. In classical mechanics, nature seems to compare different paths and then to select one path of extremal action. Classically यो भन्छ है तर यो कुरा हामी क्वान्टम फिल्ड थ्योरीले अथवा क्वान्टम मेकानिक्सले यो कुरा एडभोकेट गर्दैन यो कुरालाई डिनाइ गर्छ सो नेचर तर डिनाइ गरे पनि त्यो डिनाइ गरेको इक्वेसनले क्लासिकल लिमिटमा त आउनु पर्छ सो देयर शुड बी अ स्मूथ ट्रान्जिसन बिट्विन द लेभल अफ डिनाइ and the level of existence under particular conditions. Okay, so this is also the case in optics. In optics, for light, you know, light always chooses that path for which the transient time is minimum. Fermat's law छ नि त्यो पनि प्रिन्सिपल अफ लिस्ट एक्सन हो लाइटले त्यो बाटो चुज गर्छ जुन बाटोबाट उ सजिलै जान सक्छ छिटो जान सक्छ छिटो जान सक्ने बाटो उसले चुज गर्छ सजिलो जान सक्ने बाटो पार्टिकलले चुज गर्छ okay as long as the wavelength of light is much smaller than the typical dimensions of the system light को wavelength एकदमै सानो छ सिस्टम को डाइमेन्सन भन्दा सानो छ भने प्रिन्सिपल अफ लिस्ट एक्सन जुन लाइट को लागि अघि हामीले भन्यौ त्यो ओबे गर्छ लाइट को wavelength एक्सट्रिमली टाइनी हुनु पर्यो सिस्टम को जोसँग त्यो इन्ट्र्याक्ट हुन्छ त्यसको डाइमेन्सन होला जहाँनिर जान्छ त्यहाँनिरको इन्टिटीको त्यहाँनिर डिकम्पोज भएको इन्टिटीजको डाइमेन्सन होला है टिपिकल डाइमेन्सन्स अफ द सिस्टम okay so this is the same sentence of previous slide I have written it again with this red underline this is also the case in optics as long as wavelength of light is much smaller wavelength is smaller means energy is high than the typical dimension of the system. So principle of least action exists for the light. But what will happen if the wavelength of light is comparable with the dimension of the system, typical dimension of the system? दुईटैको अर्डर मिल्न गयो भने भनेको पार्टिकलको पनि वेभको पनि कम्पेरेबल हुन गइदियो भने के हुन्छ वेभ प्रोपर्टिज देखाउँछ जुन चाहिँ इलेक्ट्रोन डिफ्र्याक्सन न्यूट्रोन डिफ्र्याक्सन interference behavior हामीले जुन observe गरेका छौं experimentally so however if both sizes are comparable we observe the typical interference behavior of waves diffraction by a double slit as shown यसरी हामी जुन दुईटा स्लिट छ दुईटा स्लिटबाट निस्केको वेभको इन्टेन्सिटी सपोज यहाँ L1 र L2 छ भने यो स्क्रिनको यो पोजिसनलाई हामीले यसलाई तल हेर्यौं अर्को ठाउँमा हेर्यौं भने कन्स्ट्रक्टिभ डिस्ट्रक्टिभ विभिन्न देखिएला या पर्टिकुलर एउटा मात्रै देखाइयो here the scattered wave is composed of two parts in this figure you have only two दुईटा मात्रै राखेको छ त्यसैले scattered wave is composed of two parts these are waves so you should write this in the form of wave e to the power I k L1 e to the power I k L2 for these two the intensity at the detector is proportional to phi square and shows the typical diffraction minima and maxima हामीले यसलाई समातेर तल रोटेट गर्यौं भने यो यसलाई हामीले तल रोटेट हैन तल सार्यौं भने त्यही अनुसारले यो वेभ प्याटर्नहरु कन्स्ट्रक्टिभ डिस्ट्रक्टिभ के छ त्यही अनुसारले स्क्रिनमा इमेज देखिन्छ ओके अब यसो हामी ड्रिल गर्दै थप्दै जान्छौं okay so you know that the electrons or neutrons saw diffraction effects or interference effect as well when passing through slits or scatter from crystals real case ma crystal huncha okay you also know this
just the repetition. प्रोटोनले पनि त्यही डिफ्र्याक्सनै देखाउँछ कसले प्रोटोन सुनिएन भाइ प्रोटोनले के सर प्रोटोनले proton diffraction experiment, there are large number of proton diffraction experiment. Also the neutron diffraction experiment. Neutron diffraction experiment is very old. Okay, so this happens when their de Broglie wavelength is comparable to that of the dimension of the object to be imaged. You know this. This was done much before by Davison and Germer. So the quantum mechanical description of this effect postulates a probability amplitude, which is a superposition of two possible amplitudes. You also know this. सबैतिरको बाटोको आफ्नो आफ्नो चाहिँ possible amplitudes हुन्छ र ultimately स्क्रिनमा देखिने चाहिँ superposition हो. स्क्रिनमा देखिने चाहिँ superposition हो. So you know this, and the probability is given by this. This is very simple thing. I just repeat it. I repeated it. Repeat मात्रै गरे मैले पुरानो कुराहरु है. Let us imagine that we now drill more and more holes in the slit until it no longer exists. यति धेरै पाल पार्दिने कि स्लिट त्यहाँ स्लिटै छैन जस्तो धेरै infinite number of drill गर्दिने. And we put more and more screens as well in the space between source and detector, which we also treat in the same way. Then we have यसरी थप्दै थप्दै गयो भने हामीले लेख्नु पर्ने हुन्छ अब इलेक्ट्रोन त धेरै बाटोबाट जान सक्ने भयो. All paths from A and B. सबै धेरै स्लिट्स छ, इन्फाइनाइट नम्बर अफ स्लिट्स छ, स्क्रिन पनि अल ओभर द स्पेस छ. अब त्यहाँनिर कहाँनिर हेर्ने त हामीले कहाँनिर हेर्ने डिटेक्टर कहाँ लगाउने त्यहाँ डिटेक्टर लगाउँदा त्यहाँ इफेक्ट देखिन्छ अर्को ठाउँमा हेर्दाखेरि अर्को देखिन्छ भने हरेक ठाउँको चाहिँ केही न केही इन्टिटिजहरु त्यहाँ इन्टिटिजले केही न केही कुराहरु बोल्छ. एक्सन एक्सट्रिमल भएर एउटै मात्रै बाटोबाट जाने नभएर इलेक्ट्रोनहरुको पोसिबिलिटी चाहिँ डिफरेन्ट वेबाट जान सक्ने हुन्छ. डिफरेन्ट. Now we need to specify more precisely how this sum over all paths from A to B has to be performed and with which weight each path contributes. Okay. अब हामी के गर्छौं भने यो त सबै पाथको पोसिबिलिटी लिएको भयो. अब हामी के गर्छौं भने A र B मा जाँदाखेरि डिफरेन्ट होल्सहरु जुन छ अथवा डिफरेन्ट वेजबाट जाँदाखेरि कति वेट लिन्छ त्यसले कता के वेट हुन्छ अथवा प्रोबेबिलिटी कताको के हुन्छ त्यसलाई जनरल सेन्समा लेख्नु पर्यो. यहाँ हाउ भन्ने क्वेशन लेखेको छ नि. We need to specify more precisely how this sum over all possible paths has to be performed. So for this performance you need functional integrals. हामीले हरेक ठाउँको लागि त्यहाँनिरको जुन पोसिबिलिटिजहरु केयर गर्न हामीले त्यहाँनिर फंक्सन बनाउनु पर्यो र फंक्सनलाई चाहिँ हामीले इन्टिग्रल बनाउनु फंक्सनल इन्टिग्रलै फंक्सनल हुनु पर्यो. त्यो कसरी हुनु पर्यो? सपोज यहाँ मैले एउटा केही स्लिट केही ड्रिल गरे सपोज यहाँबाट इलेक्ट्रोन गइरहेको छ भने इलेक्ट्रोन डिफरेन्ट होलबाट जान सक्छ. क्लासिकली चाहिँ सपोज यो रेड पाथ चाहिँ मिनिमल एक्सनको एउटा यसै देखायो. क्लासिकली त एउटा बाटोबाट मात्रै जान सक्छ. Quantum mechanical propagation of a particle from A to B, the classical path is indicated by a red line. This is the action minimal action trajectory. Okay. अब अरु पनि पाथबाट जानलाई अब त्यो इलेक्ट्रोनले वेभ प्रोपर्टिज देखायो. त्यसैले हामीले अर्को कुरा के थाहा छ भने क्वान्टम मेकानिक्समा एक्सन मिनिमम एक्सनलाई एड्रेस गर्नको लागि प्ल्याङ्क कन्स्ट्यान्ट युज गरिन्छ. Since Planck constant has the dimension of an action and determines the quantum effects, यो smallest dimension, smallest action लाई एड्रेस गर्ने चाहिँ Planck constant ले हो है. त्यसैले हामी अब के गर्नुपर्ने हुन्छ भने Planck constant लाई एक्सन सँग जोड्नु पर्ने हुन्छ. अहिलेको हाम्रो एक्सन त यस थियो नि डेल्टा x = 0 भनेर राखेका थियौं. अब त्यो यसमा चाहिँ अनि अर्को पनि कुरा के छ भने यो इलेक्ट्रोन लाई हामीले स्लिटबाट उता लग्दाखेरि इलेक्ट्रोनले वेभ प्रोपर्टिज देखायो, डिफ्र्याक्सन देखायो, इन्टरफेरेन्स देखायो.
त्यसैले इलेक्ट्रोन वेभ लाइक जस्तो भयो यसको मतलब वेभको जुन असिलेसन हुने बिहेभियर हुन्छ नि e to the power I theta theta is phase factor e to the power I theta is oscillation त्यो पार्ट वेभ प्रोपर्टी देखाएको हुनाले इलेक्ट्रोनलाई हामीले त्यो फर्ममा एड्रेस गर्नु पर्यो र थीटा पार्ट जुन छ नि फेज पार्ट त्यो फेज पार्टमा एक्सन हुन्छ र एक्सन चाहिँ क्वान्टम मेकानिक्समा एक्सनको मिनिमम डाइमेन्सन भनेको प्ल्याङ्क कन्स्ट्यान्ट भएको हुनाले हामीले त्यसलाई डिस्क्रिटाइज गर्नु पर्यो एक्सन डिभाइडेड बाइ एस कटमा जानु पर्यो इन द फेज पार्ट अफ द oscillation of that particle which shows wave-like behavior. Okay. So for the same relation, अघि हामीले सबै बाटोहरू हुन सक्छन् भनेर सम गरेका थियौँ 5 मात्रै लेखेका थियौँ अब हामीले एउटा कुनै कोएफिसिएन्ट होला त्यसपछि यो I यो वेभको लागि हो e to the I theta is for wave इलेक्ट्रोनले अथवा डिफरेन्ट पार्टिकलले टाइनी पार्टिकलले वेभ बिहेभियर देखायो भने हामी यसरी रिप्रेजेन्ट गर्छौँ I theta theta पार्ट जुन छ फेज पार्ट जुन छ त्यो फेज पार्टमा एक्सन हामीले राख्नु पर्यो र एक्सन क्लासिकल जस्तो चाहिँ इन्फाइनिटेसिमल साइज सम्मको हुँदैन जस्तै फेज स्पेसमा हामीले क्वान्टम पार्टिकल राखिदियो भने स्मलेस्ट साइज अफ द भोल्युम एलिमेन्ट कति हुन्छ hq को अर्डरको हुन्छ क्लासिकल पार्टिकल राखिदियो भने त स्मलेस्ट साइज त एकदमै एक्सट्रिमली टाइनी हुन्छ जति पनि क्लासिकल पार्टिकल हामी फेज स्पेसमा राख्न सक्छौँ क्वान्टम पार्टिकल राख्नको लागि चाहिँ हाम्रो सर्टेन साइज फिक्स हुन्छ त्यसैले त्यसलाई हामीले यो एक्सनलाई हामीले यस कटले डिभाइड गर्नु पर्यो दिस इज डन बाइ डिरेक्ट with this prescription the classical limit formally अब यो क्लासिकल लिमिटमा पुग्दाखेरि त्यही फर्ममा आउनु पर्यो यो फर्ममा आउने गरी त्यहाँ एड्रेस गर्नु पर्यो ओके अब यहाँ अगाडिको कुरा मैले फेरि यहाँ पढ्न चाहे all paths contribute with the same absolute magnitude म्याग्निट्युडको पार्टमा फरक पर्दैन फरक पर्ने हो फेजको पार्टमा फरक पर्ने किन फरक पर्छ त्यसले एउटा त त्यो एक्सन कति हो भन्ने कुरा क्वान्टम मेकानिकली एक्सनले डिभाइड गरे हुन्छ र एक्सन मिनिमल एक्सनलाई यो वेभ प्रोपर्टिजले गरेर राखेको यो टर्म भयो बट विथ डिफरेन्ट फेज द फेज अफ एभ्री पाथ is its classical action. This is classical action that we discussed before. So if all actions, yes, say this is larger, धेरै ठुलो भइदिए भने त यो क्लासिकलमा जान्छ this leads to immense oscillations भनेको huge oscillation हुने भयो this leads to immense oscillations of the exponential function धेरै oscillation भइदिए भने that is to each path with a positive contribution. There is an adjacent path, नजिकै अर्को होला त्यसको नेगेटिभ कन्ट्रिब्युसन भयो भने यो क्यान्सल आउट हुन्छ अल्टिमेटली जुन कुरा स्टेशनरी भएर बस्या हुन्छ त्यो नै देखिन्छ त्यो पाथ भनेको क्लासिकल मेकानिक्सले प्रिडिक्ट गरेको अथवा क्लासिकल मेकानिक्सले मिनिमल एक्सन हुने बाटो जुन भन्छ नि त्यो बाटोमा पुग्न सकिन्छ यस इज मच लार्जर देन एच कट भयो क्लासिकल लिमिट त सेटिस्फाई गर्नु पर्यो So there remains only a special path for which this doesn't happen. So whose phase is stationary. This means the path is classical path and this satisfies. Okay. अब जुन त्यो action divided by s cot राखेको छ त्यहाँबाट हामी अब स्टार्ट गर्छौँ अलिकति अगाडि. And the only one trajectory, the classical trajectory, this is for classical, to satisfy classical. Now we move to quantum mechanics. Where you have this time evolution operator. अब टाइम हामीलाई एकदमै इम्पोर्टेन्ट प्यारामिटर हो किनभने हामीले स्पेशल थ्योरी अफ रिलेटिभिटीलाई एडजस्ट गर्नु छ सेटिस्फाई गर्नु छ जसरी हामीले अगाडि पनि सेटिस्फाई गरेर आउँथ्यौँ अगाडिको क्लासेसहरुमा सिंगल पार्टिकल थ्योरीमा पनि यहाँ पनि हामीले सेटिस्फाई गर्नुपर्ने हुन्छ त्यसैले त्यसको लागि एकदमै इम्पोर्टेन्ट अपरेटर टाइम इभोल्युसन अपरेटर नाउ वी मुभ टु द क्वान्टम मेकानिक्स अब एक्चुअली टाइम इभोल्युसन अपरेटरलाई रिकल गरौँ मैले यो टाइम इभोल्युसन अपरेटर
सपोज त्यही अगाडिको जस्तै A बाट B विदिन इन्टरभल A to B टाइम इन्टरभल टाइम इभोल्युसन अपरेटरको लागि टाइम इन्टरभल यो भयो र हाम्रो पाथ चाहिँ पोजिसन चाहिँ A बाट B मा गएको भयो है if you recall the transformation equation between Schrödinger picture and Heisenberg picture you have studied this हामीले अगाडि यो डिस्कस गरेका थियौं in Schrödinger picture time dependent wave function can be obtained by unitary transformation and in Heisenberg picture time independent wave function can be obtained by unitary transformation again. Okay, so here you see the Schrödinger, the S represents Schrödinger picture. Schrödinger र Heisenberg picture को डिफरेन्स तपाईलाई थाहा छ र त्यसलाई त ट्रान्सफर्म गर्ने क्यापेसिटी वेभ फंक्सनलाई टाइम डिपेन्डेन्टबाट इन्डिपेन्डेन्ट बनाउने क्यापेसिटी चाहिँ यो टाइम इभोल्युसन अपरेटरले गर्दो रहेछ हामीले अगाडि यो कुरा प्रुफ गरिसकेका छौं डेरिभेसन गरेका छौं र युटी भनेको के हुँदो रहेछ भने यहाँनिर यो पनि युटी नै हो तर यो कन्भर्सनको लागि हो त्यसैले यो सेम चाहिँ होइन है दुईटा यो चाहिँ हाइजेनबर्गको लागि हो यो श्रोडिन्जरको लागि हो त्यसैले यहाँ सम्झिँदाखेरि यो युटी चाहिँ हाइजेनबर्गको लागि हो यहाँ यस लेखिदिँदा पनि हुन्थ्यो यो यस लेखिदिँदा हुन्छ सो दिस इज ई IST by S card and this is E, this is minus, this is plus. So what we do is अब हाम्रो रिक्वायरमेन्ट के हो त्यो अनुसारले हामी यो युनिटरी अपरेटरलाई हामी यहाँनिर युज गर्छौं ओके अब यहाँ हेरौं त यसमा H छ ह्यामिल्टोनियन छ त्यसपछि T छ अनि यो ह्यामिल्टोनियन हुने बित्तिकै यदि हाम्रो कन्जर्भ सिस्टम हो भने हामीले कन्जर्भ सिस्टम एज्युम गरेका छौं भने ह्यामिल्टोनियन इज Kennedy plus potential energy or Hamiltonian. If the system is not conserved, Hamiltonian is total energy only if Hamiltonian does not contain time explicitly. And the second condition is the time transformation should be independent of time. Transformation पनि time से independent हुनु पर्यो र ह्यामिल्टोनियनमा टाइम एक्सप्लिसिटली इन्भल्भ हुनु भएन त्यो कन्डिसनमा मात्र ह्यामिल्टोनियन टोटल एनर्जी हुन्छ अदरवाइज ह्यामिल्टोनियन इज रिप्रेजेन्ट्स कन्स्ट्यान्ट्स अफ मोसन ह्यामिल्टोनियन रिप्रेजेन्ट्स कन्स्ट्यान्ट्स अफ मोसन फर दैट पर्टिकुलर सिस्टम ओके अब मैले यहाँ के गरे भने यो एउटा यो माथिको छ नि यो भनेको हामीले श्रोडिन्जर पिक्चरको केसको लागि युनिटरी ट्रान्सफर्मेसन अपरेटर यहाँनिर मैले इन्सर्ट गर्दिए माइनस आई टाइम इन्टरभल यहाँ छ ए बाट बी मा गएको टी को ठाउँमा यो लेख्नु पर्यो दिस इज ह्यामिल्टोनियन अपरेटर डिवाइडेड बाइ एच कट ओके सो आई सजेस्ट टु गो थ्रु these pictures at least Schrödinger and Heisenberg picture as we will see the time evolution operator contains all information about the system that we need because you can change you can convert time independent wave function to time dependent and vice versa using unitary transformation Hamiltonian Schrödinger Heisenberg picture को इम्पोर्टेन्स के छ भने Heisenberg picture अनुसार हरेक अपरेटरलाई एज अ हरेक मेजरेबल फिजिकल क्वान्टिटीलाई एज अ अपरेटर डिल गर्न सकिन्छ है त्यहाँ चाहिँ नि अपरेटर टाइम डिपेन्डेन्ट हुन्छ हाइजेनबर्ग पिक्चरमा श्रोडिन्जर पिक्चरमा अपरेटर टाइम इन्डिपेन्डेन्ट हुन्छ वेभ फंक्सन टाइम डिपेन्डेन्ट हुन्छ यदि तपाईसँग वेभ फंक्सन टाइम इन्डिपेन्डेन्ट छ भने त्यसलाई टाइम डिपेन्डेन्ट पार्न सक्नुहुन्छ युनिटरी ट्रान्सफर्मेसनको थ्रुबाट ओके so the path त थुप्रै पाथ छन् पाथ इन्टेग्रल भन्ने बित्तिकै धेरै पाथहरूलाई हामीले जोडजाड गर्ने कुराहरू हो सो पाथ इन्टेग्रल रिप्रेजेन्टेसन अफ u इज बेस्ड अन द डिकम्पोजिसन अफ टाइम इन्टरभल अब हामीलाई चाहिए अनुसारको यो a र b सम्म जाँदाखेरिको इनिशियल टाइम ta भयो फाइनल टाइम tb भयो अब यो भित्र पनि हामीलाई टाइनी डिकम्पोज गर्नु परेको छ हाम्रो रिक्वायरमेन्ट अनुसारले हामीलाई एनर्जी स्केल अनुसारले हामीले डिकम्पोज गर्नुभएको छ भने गर्नुपर्ने छ भने हामी जति पनि गर्न सक्छौं लेट्स इन्ट्रोड्युस दिस एप्सिलन एन्ड से दिस इज
This decompose the time, TB minus TA divided by N. Okay, now we insert this in this time evolution operator U. र एउटा इन्ट्रेस्टिङ रिलेसन म्याथमेटिक्समा अलरेडी रहेछ, यसलाई हामी प्रोडक्ट फर्मुला भन्छौँ, ट्रोटर्स प्रोडक्ट फर्मुला भन्छौँ। यो हामीले फिजिक्समा एकचोटि अगाडि कतातिर युज गरिसकेका छौँ, प्रोबाब्ली सेकेन्ड सेमेस्टरमा कतै युज गरेका छौँ। यो फर्म यतातिरको फर्म चाहिँ सेम नै छ है। यदि यहाँनिर सम छ भने यसलाई हामी प्रोडक्टमा लिएर जान सक्छौँ। यदि हामीले डिकम्पोज गरेको छ भने यहाँनिर एप्सिलन यहाँ इन्ट्रोड्युस गरेको छ यसको ठाउँमा, यदि हामीले डिकम्पोज गरिदिएको छ n सम्मको लागि डिकम्पोज गरिदिएको छ भने त्यो डिकम्पोजलाई चाहिँ प्रोडक्ट, दिस इज द प्रोडक्ट। सम भनेको यस्तो हुन्छ, सम हुँदै जान्छ, यो भनेको प्रोडक्ट हुँदै जान्छ है। यो इन्फाइनाइटसँग डिकम्पोज गरे अब k इक्वल्स टु 1 or it starts from 1 to infinity, यो लिमिटिङ केस चाहिँ यो भयो। And this relation or the equivalent between this form and after decomposition is due to this Trotter's product formula, जुन चाहिँ धेरै पहिले नै लगभग 200 वर्ष अगाडि डाइरेक्टली वर्कआउट गर्नुभएको 200 इयर्स अगाडि म्याथमेटिक्समा अलरेडी यस्तो लेमाजहरू रहेछ, लेमाज थ्योरमहरू रहेछ, लेमाज रहेछ, थ्योरम त होइन, यो फर्मुला हो। Okay, so if you consider conservative system, you can replace Hamiltonian by T plus B. Hamiltonian represent total energy if so and so condition satisfied and total energy huncha. Now you can write these two terms separately. भनेको यहाँनिर हामी यसलाई डिकम्पोज गरेको पनि त डटबाट प्रोडक्टबाट यसरी निकालेको हो। यसको मतलब हामीले यहाँनिर के बुझ्नुपर्छ भने यहाँनिर भएको डिकम्पोज भएको कुरा पनि एक किसिमले प्रोडक्टमा गइरहेको छ, ई को पावरमा भएको हुनाले नै यो भएको हो। त्यसै ई को पावरमै यत छ, त्यसैले यो पनि त्यही किसिमले प्रोडक्ट भएर डिकम्पोज हुन्छ। यहाँ एउटा डिकम्पोजिसन लिमिटको लागि चाहिँ एउटा कोएफिसिएन्ट यहाँ इन्ट्रोड्युस गरेको हो, किनभने इन्फाइनाइटसम्म अभियसली जाँदैन। इन्फाइनाइटसम्म आउँदाखेरि ट्रङ्किङ पोइन्ट, ट्रङ्केसन पोइन्ट एउटा चाहिन्छ, टर्मिनेट पोइन्ट, त्यो पोइन्टको लिमिटमा यिनीहरू डिकम्पोज हुन्छ। सो डट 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 राख्ने हो भने केही छैन, अदरवाइज यहाँ you have to truncate the situation. That is for infinitesimal times the commutativity of the quantum mechanical operator can be neglected. Okay, यो हामीले के गर्न खोजेको भने एक्सनलाई हामीले मिनिमल बाट टाइमलाई डिकम्पोज गरेर त्यो हाम्रो एक्सन मिनिमल त हाम्रो अन्डर कन्डिसनल छ, प्ल्याङ्क कन्स्ट्यान्टको कन्डिसनलमा छ। त्यो वेभ प्रोपर्टी त देखायो, इलेक्ट्रोनले न्यूट्रनले वेभ बिहेभियर देखायो, त्यसैले हामीले वेभ फर्म लेख्यौं। त्यसको फेज फ्याक्टरमा भएको जुन एक्सन छ, एक्सनलाई मिनिमलमा नलगेर त्यसलाई एक्सनलाई हामीले डिकम्पोज गर्यौं, टाइम इन्टरभलमा डिकम्पोज गर्यौं, ह्यामिल्टनियनको प्रोपर्टिजमा डिकम्पोज गर्यौं है। यो काम आज हामीले दुईटा कुरा गर्यौं। Okay, so what we are trying to do is we intend to find the expressions in which all spaces and screens are filled. All spaces are filled with screens, and there is almost no slits. Slits छैन, सबै infinite number of slits open भएको छ। We have filled all space with screens and then each screen with slits. हामीले all space with screen भनेको के हो भने टाइमलाई डिकम्पोज गरेको, अनि सबै स्लिटलाई खोलेको मतलब के हो भने ह्यामिल्टनियनलाई पोसिबल डाइरेक्सनमा डिकम्पोज गरेको, अल पोसिबल वेजमा डिकम्पोज गर्न खोजे हो। ह्यामिल्टन त अहिले हामीले एनर्जी कन्जर्भेटिभ नै लियौं, तर पछि हामी अर्को क्लासमा हामी लरेन्ज इन्भ्यारियन्समा जान्छौं। So electron now takes every possible path between its initial and final location. यसरी क्लासिकली हामीले यसरी ट्र्याजेक्टोरी बनाउँथ्यौं, सरी क्वान्टम मेकानिकल स्लिट अघि हामीले बनाएकै प्लट मैले राखेँ।
यसरी बनाउँथ्यौं भने डिकम्पोज गरिसकेपछिको सिनेरियो चाहिँ फरक हुन्छ। हामीले कुन कुन लिमिटमा TA देखि TB सम्म हामीले डिकम्पोज गरेको पाथ कस्तो थियो, त्यसपछि यो क्लासिकली गएको पाथ यो कुनै एउटा सर्टेन सेक्सन हो, एरबी नै हो, कुनै एउटा पर्टिकुलर पाथ लिएको हो। यसको वर्कआउट हामी अर्को क्लासमा स्टार्ट गर्छौं। यहाँ खाली डिकम्पोज गरेको मात्रै देखाएको छ, यहाँ चाहिँ ए र बी एकैचोटि देखाएको छ है। ओके, अगेन विथ द सेम स्लाइड, अगाडिकै स्लाइड मैले फेरि यहाँ रिकल गरेँ। थिंक अफ द टू स्लिट एक्सपेरिमेन्ट, इलेक्ट्रोन गोज थ्रू बोथ स्लिट. If you add third slit or fourth, electron goes through all of them. If we include additional screens, the electron now goes through all combinations of slit and screens. What if we fill all space and screens and then fill each screens with slits? You get electron now takes every possible path between its initial and final location. So to describe the electron or the quantum particle, which has a very high energy in free space, you need a formulation or formalism that takes account every possible path that the electron might take, and essentially sum, actually this is the integrate, the probabilities of each of these paths to get a final result. This is called a path integral. हरेक पाथलाई इन्टिग्रल गर्नु पर्यो। अगाडिकै स्लाइड मैले यहाँ राखेँ केही कुराहरू एड गरेर। A particle theory cannot account for the particle theory भन्छ पार्टिकलको नम्बर कन्जर्भ हुनुपर्छ भन्छ। Particle theory cannot account for the creation and annihilation of particle which you observe in the nature, and these are the processes that we observe separately, means creation मात्रै पनि देख्न सक्छौं, annihilation मात्रै पनि देख्न सक्छौं, both simultaneously पनि हेर्न सक्छौं। Even a relativistic quantum particle theory fails the principle of causality. कहाँ फेल हुन्छ सेपरेट हाम्रो एउटा सेक्सन नै छ। यो अघि हामीले डिस्कस गर्यौं, क्लासिकलले चाहिँ नि भन्छ कज पछाडी मात्रै इफेक्ट हुन्छ भन्छ। यो डिरेक्ट रिलेटिभिस्टिक इक्वेसन जुन हामीले डिरेक्ट इक्वेसन लेखेका थियौं नि, डिस्कस गरिरहेका थियौं अहिलेसम्म, डिरेक्ट रिलेटिभिस्टिक इक्वेसन अलाउज फर टू मेजरमेन्ट्स टु इन्फ्लुएन्स इच अदर फास्टर देन लाइट। Faster than light. We will discuss it. But two measurement to influence each other faster than light. Particle को speed light को speed भन्दा बढ्ता हुनु हुँदैन, स्पेशल थ्योरीले भन्छ। तर अरु कुराको इन्फर्मेसन को स्पीड, कपलिङ को स्पीड, लाइट स्पट को स्पीड, लाइट अनलिमिटेड सम्म जान सक्छ। र इन्फर्मेसन शेयरिङ चाहिँ इन्स्टेन्टली त्यही पर्टिकुलर टाइममै होल एन्टिटीले पाउन सक्छ। त्यसमा इन्फर्मेसनको स्पीड हामीले क्याल्कुलेट गर्यौं भने इन स्पेशल थ्योरी रिलेटिभिटी अगाडिकै कुरा हो यो लाइट कोनको कुरा। लाइट कोनलाई रिभिजिट गर्ने यो म अर्को क्लासमा कन्टिन्यू गर्छु। मैले केही क्वेशन्सहरु भन्दा पछाडी राखेको छु, खास गरी लरेन्ज इन्भ्यारियन्सको बारेमा र यो फोर भेक्टरको बारेमा त्यसलाई रिभाइज गरेर आउने, नत्र भने अर्को क्लासबाट लरेन्ज इन्भ्यारियन्सबाट तपाईहरु बुझ्नै सक्नुहुन्न। इन कन्ट्रास्ट इन relativistic quantum field theory, relativistic quantum field theory, यो चाहिँ नि डिराक relativistic equation को कुरा हो। In contrast, relativistic quantum field theory, these influences almost miraculously cancel, leaving only influences that propagate no faster than speed of light. As such चाहिँ सिस्टम कुनै बल्कमा, कुनै रिजनमा, कुनै डिकम्पोज भएको सेक्टरमा क्यान्सल आउट भएको कुरा ले स्पेशल थ्योरीलाई सेटिस्फाई गर्छ। So the theory remains strictly causal. So I strongly suggest to go through the relativistic invariance, Lorentz invariance मा यी क्वेशन्सहरु मैले राखेको छु। त्यो क्वेशन्सको आन्सर तपाईहरुले अगाडि पढेकै कुराबाट इलेक्ट्रोडायनामिक्समा पढाएको छ, त्यो भन्दा अगाडि पनि पढाएको छ। यो लास्ट लाइन मात्रै मैले यहाँ पढेँ। The world is not invariant, but the laws of physics are invariant under Lorentz transformation. Okay, केही क्वेशन्सहरु छ यहाँ, यसको आन्सर म यहाँ
लेख्दिनँ, लेख्न त 2-3 वटा क्वेसनको लेखेको छु। यो क्वेसन्सहरू को आफ्नो कन्सेप्ट बनाउनु होला। व्हाई डु वी युज 4 भेक्टर्स? किन चाहियो 4 भेक्टर? यो अलमोस्ट सबैलाई थाहा छ। मैले आई बिलिभ यु अल नो है। र त्यस्तै केही क्वेसन्सहरू, इज 4 भेक्टर अ टेन्सर? हो, यो टेन्सर हो 4 भेक्टर, फर्स्ट अर्डर टेन्सर हो, तपाईँलाई थाहा छ। त्यस्तै केही क्वेसन्स मात्रै राखेको छु। आर अल 4 भेक्टर्स लरेन्ज इन्भ्यारिएन्ट? सबै खालको 4 भेक्टरहरू लरेन्ज इन्भ्यारिएन्ट हुन्छ? यो हामीले इज 4 मोमेन्टम एन्ड इन्भ्यारिएन्ट? 4 मोमेन्टम यसलाई हो भनेर भन्दा पनि यसलाई अलिक बुझ्ने, आफ्नो कन्सेप्ट बनाउने। तपाईँहरूको आफ्नो आफ्नो कन्सेप्ट डिफ्रेन्ट हुनसक्छ है। आफ्नो किसिमले भिजुलाइज गर्न म सजेस्ट गर्छु है। केही क्वेसन्सहरू छ एकदमै इम्पोर्टेन्ट क्वेसन्सहरू, यसको एन्सर के होला भनेर यसो पढ्नु होला, सोच्नु होला। पढ्नुभन्दा पनि वाइ डज अ फोटोन ह्याभ नो 4 भेलोसिटी? वाइ इज द डट प्रोडक्ट इन्भ्यारिएन्ट? Why is vector addition invariant under rotation? About the reference point. Okay, so this is your textbook, Introduction to Quantum Field Theory. Probably सबैजनासँग textbook होला। म पठाउँदिनँ, तपाईँहरू कसैसँग छ भने सेयर आफैसँगबाट गर्नुहोस् है। यो पेस्किन र स्ट्राइडरको यो टेक्स्टबुक हो। यो टेक्स्टबुक स्ट्रिक्टली फलो गरेर जान्छौँ अब हामी अर्को क्लासबाट। अर्को क्लासमा एक्ज्याक्टली म सुरु गर्छु एकैचोटि यो लरेन्ज इन्भ्यारिएन्स इन डिरेक्ट फिल्ड, यो स्टार्ट गर्छु र एउटा क्लासमा यो हामी सक्छौँ सबै। त्यसपछि यो दुईटा पोर्सनको लागि चाहिँ 3-4 क्लास, वाइल स्पाइनर्स, डिरेक्ट म्याट्रिसेस, स्पिन एन्ड गामा, यहाँ थुप्रै न्युमेरिकलहरू र केही लङ क्वेसन्सहरू छ। यो एकदमै इम्पोर्टेन्ट सेक्सन हो, डिरेक्ट फिल्ड बाइ लिनियर। यो 4वटा चाहिँ फर्मुलेसन हो। क्वान्टम फिल्ड थ्योरीको फर्मुलेसनमा हामी बढ्ता फोकस हुन्छौँ, पेस्किन बुकको पेरिफेरीमा बसेर। त्यसपछि हामी यो क्वान्टाइजेसन अफ डिरेक्ट फिल्डमा जान्छौँ, डिरेक्ट फिल्डको क्वान्टाइजेसन, डिरेक्ट प्रोपगेटर। त्यसपछि आई रिकल क्लाइन गॉर्डन प्रोपगेटर एज वेल। लास्ट टाइम मैले क्लाइन गॉर्डन प्रोपगेटर पनि पढाएको पनि थियो एउटा स्लाइडमा, एउटा क्लासमा अथवा हाफ एन आवरमा। त्यो आवश्यक पऱ्यो भने केही क्वेसन्सहरू म सोध्छु, त्यो क्वेसन आएन भने मैले क्लाइन, किनभने डिरेक्ट प्रोपगेटरको लागि क्लाइन गॉर्डन प्रोपगेटर क्लियर नभइकन अगाडि बढ्नै सकिँदैन। And discrete symmetries in the direct theory, and introduction to path integral formulation. Introduction to path integral formulation मा चाहिँ आजको हाम्रो जुन हामीले त्यो एक्सनलाई डिस्क्रिटाइज गरेका थियौँ अथवा डिकम्पोज गरेका थियौँ, त्यो फर्मुला युज गरेको थियौँ, ह्यामिल्टोनियनलाई हामीले t + b लेख्यौँ नि। अब त्यहाँबाट हामी अगाडि बढ्छौँ पाथ इन्टेग्रल फर्मुलेसनको लागि। आज जस्ट हामीले इन्ट्रोड्युस मात्रै गर्यौँ यो डबल स्लिट एक्सपेरिमेन्टलाई लिएर। Okay, so next we move to this part, Lorentz invariance. I believe I will complete, or I can complete within 8 hours. 8 घण्टा 12 घण्टाको हो, तर 8वटा क्लासमा, 8 आवर्स त नभनौँ, जति होस् 8वटा क्लासमा अथवा 7वटा क्लासमा वर्ष कि म यो कम्प्लिट गर्छु। अर्को क्लासबाट हाम्रो स्टार्ट हुन्छ, प्रोबेबली भोलिबाट नै म क्लास सुरु गर्छु। ओके, अब आजको क्लासमा धेरै क्वेसन्सहरू होला तपाईहरुसँग हैन। अहिले क्वेसनको डिस्कसन थोरै केही टिपिकल क्वेसन्स, खास गरी कन्सेप्चुअल पोइन्ट अफ भ्यूले केही क्वेसन्सहरू छ भने मेरो सजेसन के हो भने आफ्नो कन्सेप्ट बनाउन कोसिस गर्नुहोस् है। र धेरैजनाले राम्रो कन्सेप्ट बनाउनु भएको छ तपाईहरु मध्ये, मलाई थाहा छ। धेरैजना त भन्दिनँ, केहीले त्यसलाई अझै त्यसलाई इभल्भ गराउनुहोस्। र जुन सकिङ फ्याक्टर हुन्छ नि, सक हुने फ्याक्टर, सकिङ फ्याक्टर सक्सेसिभली आइदियो भने तपाईले बुझ्नुपर्छ कि हामी बुझ्दै गइरहेछौँ। सकै भएको छैन भने चाहिँ यु डु नट अन्डरस्ट्यान्ड वाइ QFT। सकिङ फ्याक्टरलाई इन्भाइट गर्नुहोस् के। ओके, ओके, केही कुरा आज मैले जस्ट यो
केही क्वान्टम मेकानिक्स को मेजरेबल भ्यालुहरुको डिस्कस गरे। त्यस पछाडिबाट हामीले केही लिमिटेसन्सहरु हेर्यौं, खास गरी मिनिमल एक्सनको लिमिटेसन्सहरु हेर्यौं। उसले दुईटा पाथलाई आर्गु गर्दो रहेछ, पाथलाई डिकम्पोज गराउनलाई। यदि हामीले त्यो डिकम्पोजिसनलाई क्वान्टम मेकानिकल आर्गुमेन्ट चाहियो भने प्ल्याङ्क कन्स्ट्यान्ट समेतको फेज फ्याक्टर चाहिँदो रहेछ। त्यो वास्तवमा असिलेसन हो। त्यही असिलेसन नै र्यापिड भइदियो भने क्लासिकल एनालगमा जान्छ। असिलेसन इमेन्स असिलेसन भइदियो भने क्लासिकलमा जान्छ। इमेन्स असिलेसन भनेको एच कट 0 भइदियो भने त त्यो माथिको पार्ट त इन्फाइनाइट हुने भयो नि त, है। इन्फाइनाइट भइदियो भने त इमेन्स असिलेसन हुन्छ फेज फ्याक्टर त। त्यसैले ओके, म यो स्लाइड डाइरेक्टली हाम्रो चाहिँ जुन कुरा हामीले त्यो म्याथमेटिकली केही इक्वेसनहरु लेखेका छौं नि, त्यो इक्वेसन चाहिँ हामीलाई चाहिन्छ पछि कपीमा लेख्नुपर्छ। त्यो पाथ इन्टिग्रलमा त्यही नै कन्टिन्यू हुने हो। म एकैचोटि स्टार्ट गर्छु, त्यो ट्रक्टर्स प्रोडक्ट फर्मुलाबाट स्टार्ट गर्छु एकैचोटि नै पाथ इन्टिग्रल फर्मुलेसनमा, हैन। अगाडिको कुराहरु यो स्लाइड अदरवाइज चाहिँ हामीले यो स्लाइडलाई प्री रिक्विजिट स्लाइड भनेर मान्दा हुन्छ।